बालकृष्ण खाँड पक्राउ परेपछि त्यसले उत्पन्न गरेको राजनैतिक तरङ्ग र देखिएको परिस्थिति घटनाक्रमका विषयमा हामी निरन्तर रूपमा अपडेट गराइराखेका छौँ। म प्रस्तोता धीरज बस्नेत छु तपाईसँग। देशमा नक्कली भुटानी शरणार्थीका नाममा जसरी असुली धन्दा चल्यो, करिब 1 अर्ब रुपैयाँ अमेरिका पठाइदिन्छु भन्दै नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर करिब 1 अर्ब रुपैयाँ असुल्ने धन्दा पूर्व गृहमन्त्रीसम्मले चलाएका थिए भन्दा सायद जो कोहीको मन खिन्न मात्र हुँदैन, आक्रोशले रौँ ठाडो हुन्छ। यही रौँ ठाडो बनाउने यो प्रकरणमा प्रहरीले नगिजलोस् यो प्रकरणलाई र यसलाई अनुसन्धान गरेर टुङ्गोमा पुर्याओस् आम नागरिकले चाहिराखेको कुरा यही हो। हामी यहाँसँग जोडिराखेका छौँ घटनाक्रमहरू कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि कतै प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा पनि पक्राउ पर्ने त होइन भन्ने प्रश्न समेत पेचिलो बनेको छ। यद्यपि प्रहरीले अनुसन्धान गरिराखेको छ। त्यो अनुसन्धान टुङ्गोमा नपुगेसम्म, यथेष्ट प्रमाण नभेटेसम्म पक्राउ पर्ची जारी गर्ने भन्ने हुन्न भन्ने प्रहरीको भनाइरहेको छ र सोही अनुसार प्रहरीले अनुसन्धान अघि बढाइराखेको छ। प्रहरीले भनेको छ हामी जोसुकैलाई पनि दोषी देखिए पक्राउ गर्न तयार छौँ र गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि भनिदिएका छन् खुट्टा नकमाउनु, अगाडि बढाउनु। तर यो प्रकरण जसरी बाहिर आयो, यो प्रकरण पछाडि एउटा पाटो हामीले हेर्नै पर्छ। पहिलो चाहिँ श्रीमती ग्याङ जसले असुली धन्दा चलाउँदा रहेछन् श्रीमानको शक्तिको आडमा। पूर्व गृहमन्त्री बालकृष्ण खाँड जो पक्राउ पर्दाखेरि उनकी श्रीमती मन्जु खाँडको नाम पोलिएको थियो र उनले झन्डै 6 करोड रुपियाँ बुझेको बिचौलियाहरूले प्रहरीलाई बताएका थिए। त्यसैका आधारमा अनुसन्धान गर्दै जाँदाखेरि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका हुन्। अब यसै गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आरजु राणाले समेत केही रकम बुझेको भन्ने खालका कुराहरू आइराखेका छन्। यसरी हेर्दा श्रीमतीहरू केवल असुली धन्दा मात्रै चलाइरहेका छैनन् भन्ने खालका प्रश्नहरूले समेत प्रश्रय पाउँछ। श्रीमतीहरू केवल श्रीमानलाई सफल हुनका लागि सहयोग गर्ने भन्दा पनि श्रीमानको पावरको दुरुपयोग गरेर असुली धन्दा चलाउने काममा बढी अभ्यस्त छन् कि भन्ने खालका आशंकाहरूले अझै बढी मलजल भएको छ। र अर्को कुरा, श्रीमतीहरू मात्र होइन, सन्तानहरू अझै उग्र रूपमा प्रस्तुत भएका छन्। जस्तो अहिले मात्र होइन, निकै लामो समय अघिदेखिकै कुरा गरौँ, बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाश दाहाल जो बितेर गए, तर उनका तत्कालीन समयका उद्दण्डता र हरकतहरूका विषयमा धेरै चर्चा हुने गर्थे। उनले कैयौँ त्यस्ता धन्दाहरू चलाए, कैयौँ विषयमा लफडाबाजी गरे, छोराहरूले केवल बाउको शक्तिको दुरुपयोग गरेर अनेकन धन्दा चलाएका त्यस्ता कुरा त्यही बेलादेखि आउँथे। अझ पछिल्लो समय नन्दकिशोर पुन जो पूर्व उपराष्ट्रपति हुनुहुन्छ, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन, उहाँ उपराष्ट्रपति रहेकै बेला उहाँका छोरा, यसै गरी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा लगायतका व्यक्तिहरूको एउटा ग्याङ नै छ। अर्थात् छोरा ग्याङले यो देशमा राज्य शक्तिको दुरुपयोग गर्दै यस्ता असुली धन्दा कैयौँ चलाएका छन् र नक्कली भुटानी शरणार्थी प्रकरण पनि त्यसैको एउटा हिस्सा हो, जहाँ टोपबहादुर रायमाझी जो पूर्व उप प्रधानमन्त्री छन् उनका छोरा पक्राउ परेका छन्। रामबहादुर थापा बादलका छोरालाई पक्राउ पूर्जी जारी गरिएको छ। यसरी हेर्दा छोरा ग्याङले यो देशमा लामो समयदेखि कब्जा जमाएका छन्। स्वयं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवाले समेत बजेटमै खेलेको र त्यहाँबाट उनले असुली धन्दा चलाएको भन्ने कुरा समेत बाहिर आएको थियो। छोरा ग्याङहरूले कसरी यो देशमा सिंहदरबारदेखि बालुवाटारसम्म कब्जा जमाएका छन् र कसरी उनीहरूले यस्तो धन्दा चलाउँछन् शक्तिको दुरुपयोग गरेर हामी तपाईलाई देखाउँदैछौँ यो रिपोर्टमा, जुन रिपोर्टले अझ प्रश्न पार्नेछ नेपालमा छोरा ग्याङहरूको जगजगी र दादागिरी कुन स्तरसम्म छ। देशमा गणतन्त्र स्थापना भइसके राजतन्त्र ढल्यो, तत्कालीन युवराजहरूको आतंक केही हदसम्म घट्यो। तर हिजो आज फेरि नव युवराजहरूको जगजगी बढेको छ। राज्य शक्तिको दुरुपयोग गर्दै नेताका सन्तानहरूले नव युवराज जसरी नागरिक आतंकित बनाउने, कालो धन्दा चलाउने काम गर्दै आएका छन्। कुनै दलालले जसरी अमेरिका पठाइदिन्छु भन्दै सक्कली नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अरबौं असुली धन्दामा नेताका छोराहरू संलग्न भएको घटनाले यसलाई थप पुष्टि गरेको छ।
एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, एमाले सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीले यो असुली धन्दा चलाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसमा उनीहरूलाई बाबुले समेत साथ दिएको पाइएको छ। आफूलाई नवयुवराज ठाने प्रतीक विरुद्ध पक्राउ पूर्ति जारी भइसकेको छ भने सन्दीप पक्राउ परिसकेका छन्। यी प्रतिनिधि पात्र मात्रै हुन्। अधिकांश शीर्ष नेताका छोराहरूले आफूलाई नवयुवराज ठान्ने र सत्ता शक्तिको दुरुपयोग गर्दै असुली धन्दा चलाउने गरेको घटनाहरू धमाधम सार्वजनिक हुन थालेको छ, जसमा पूर्व प्रधानमन्त्री र मन्त्रीका छोराहरू समेत छन्। यो राजनीति नै कमाउनका लागि गरिने भन्ने जुन भाष्य स्थापित भएको छ नि, त्यसकै परिणाम यो हो। चुनाव भयङ्कर महँगो छ, करोडौँ करोड रुपियाँ चुनावका लागि खर्च हुन्छ। त्यो खर्च उठाउने क्रममा यिनले यी काला करतुत गर्छन्, यी गरेका हुन्। अब जहाँसम्म गृहमन्त्रीको जो कुरा गर्नुभयो, गृहमन्त्रीले चाहिँ नि के छ भने आफ्नो विश्वासिलो मान्छेलाई नै सल्लाहकार राख्छ। जसमाथि विश्वास उसले गरेर राखेको छ, त्यो विश्वास उसले राखेको प्रति त्यही गृहमन्त्रीको जवाफदेहिता छ कि छैन, क्वेसन यो। कसैले लगेर त सामान्य जनतालाई लगेर त फलानालाई सल्लाहकार राखेको त भनेको छैन। उसैले आफूले छानेको व्यक्तिबाटै यस्ता कुकर्म हुन्छ भने त्यसको अन्तत्वगत्व, त्यसको जिम्मेवारी त गृहमन्त्रीले लिनु पर्यो नि त, गृह सचिवले लिनु पर्यो नि त, परेन? अब त्यही सिद्धान्त अन्तर्गत अहिले अनुसन्धान भइराखेको देखिया छ। अब यो अनुसन्धान हामी विश्वास गरौँ एउटा निश्चित निष्कर्षमा यसले चाहिँ नि मुलुकलाई चाहिँ एउटा उदाहरणका लागि यो केस चाहिँ स्थापित हुन्छ। 1. जयवीर सिंह देउवा। पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवाले राजनीति र व्यवसायलाई सँगै अगाडि बढाएका छन्। नियम र नीतिभित्र रहेर व्यवसाय चलाउनु सामान्य नै हो, तर सत्ता र शक्तिका पहुँचमा देउवाका छोरा जयवीर देउवाले नीति नै आफू अनुकूल बनाउँदै व्यवसाय चलाउँदै आएका छन्। गत जेठ 15मा ल्याएको बजेटमा सरकारले प्रधानमन्त्री शेरबहादुर देउवाका एकमात्र छोरा जयवीर सिंह देउवाको कम्पनीलाई छुट पुग्ने गरी कर छुटको नीति लिएको थियो। जयवीर सिंह देउवाको कम्पनी ब्लुप्रिन्ट ट्रेडिङ कम्पनीले सेनिटरी प्याड तथा डाइपर आयातको काम गर्छ। बजेट बनाउने क्रममा अर्थ मन्त्रालय बाहिरका व्यक्तिलाई संलग्न गराएको तथा मन्त्रालयको सीसीटीभी फुटेज हटाएपछि विवादमा परेका जनार्दन शर्माले ल्याएको बजेटमा सेनिटरी प्याडमा लाग्ने भन्सार शुल्कमा 90% कटौती गरेका थिए। तर यो विषय न त कुनै सुधार भयो त बस नवयुवराजको कालो करतुतलाई ढाक्छो मात्र। दिपेश पुन। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन अर्का नवयुवराज हुन्। ठेक्का पट्टा मिलाउने, प्रहरीको सरुवा बढुवादेखि राज्यका विभिन्न निकायमा उनको सक्रियता बढी देखिन्छ। पैसा असुलीमा बारम्बार मुसिन्छन् उनी। हुँदा अख्तियार दुरुपयोग गरेर बदमासी गर्नेलाई तह लगाउन बनाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर आफैले अख्तियारी दुरुपयोग गरेर 78 लाख घुस खाएको आरोपमा अनुसन्धानमा तानेका अख्तियारका आयुक्त राजनारायण पाठक प्रकरणमा समेत जोडिएका थिए उनी। त्यति बेला राजनारायण पाठकको भिडियो बनाउनेलाई प्रलोभनको लागि दिपेश पुन सक्रिय भएका थिए। निर्भीक खनाल। पूर्व प्रधानमन्त्री झलनाथ खनालका छोरा निर्भीक खनाल पनि अर्का नवयुवराज हुन्, जो चेक बााउन्स मुद्दामा दोषी ठहर भएका थिए। गत मङ्सिरमा सम्पन्न चुनावमा रूपन्देहीमा नेकपा यसबाट उम्मेदवारी दिएका राजीव गुरुङको उम्मेदवारी खारेजपछि काठमाडौँ जिल्ला अदालतले उनीसँगै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालका छोरा निर्भीक खनाल पनि दोषी ठहर गरेको थियो। गत मङ्सिरमा सम्पन्न चुनावमा रूपन्देहीमा नेकपा यसबाट उम्मेदवारी दिएका राजीव गुरुङको उम्मेदवारी खारेजपछि काठमाडौँ जिल्ला अदालतले उनीसँगै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालका छोरा निर्भीक खनाललाई पनि दोषी ठहर गरेको थियो। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ठेक्का लिएका गुरुङ सहित झलनाथ खनालका छोरा निर्भीक सहितको कम्पनी निर्माण सामग्री खरिद गरेर भुक्तानीका लागि दिएको चेक बााउन्स भएको थियो। राहुल महरा। तत्कालीन समयमा सभामुख हुनु पूर्व कृष्णबहादुर महरा गृहमन्त्री थिए। गृहमन्त्रीको सचिवालय उनका छोरा राहुल महराले हेर्थे। प्रहरी बढुवाका बेला राहुलले फाइल गायब पारेका थिए। कार्य सम्पादन मूल्याङ्कन फाइल प्रहरीले अहिलेसम्म फिर्ता पाएको छैन। राहुलमाथि गृहमन्त्रीको स्वकीय सचिव रहँदा प्रहरीको बढ्ती पैसामा कारोबार गरेको आरोप छ। राहुलको नाम 33.5 किलो सुनकाण्डमा समेत मुछिएको थियो। सुनकाण्ड अहिले सामसुम भइसकेको छ। प्रतीक थापा। पूर्व गृहमन्त्री रामबहादुर थापाका प्रथम स्वकीय सचिव थिए छोरा प्रतीक। मदिराको नसामा महिलासँग अश्लील व्यवहार गरेपछि प्रतीक विवादमा आएका थिए।
गृह मन्त्रालय तथा प्रहरी मुख्यालयबाट हुनुपर्ने प्रहरीको सौर्व बढुवा प्रत्येककै तजबिजमा चल्ने गरेको थियो। 108 ब्याजका एसएसपी बढुवामा प्रत्येकले एकजनाबाट 20 देखि 50 लाखसम्म लिएको त्यति बेलाका अधिकृतहरूले नै बताउने गरेका छन्। यी अलावा ईश्वर पोखरेल विष्णु रिमालका छोराहरूले पनि बिचौलियाको रूपमा काम गर्ने गरेको पाइएको छ। उनीहरूले ओम्नी लगायतका व्यापारिक कम्पनीलाई राज्य शक्तिको दुरुपयोग गर्दै सहयोग गर्ने गरेको तथ्यहरू सार्वजनिक भएको थियो। अख्तियारका पदाधिकारीहरू नै औपचारिक वा अनौपचारिक रूपमा ठुला ठुला व्यक्तिकै सिफारिसबाट नियुक्ति भएका हुन्छन्। जसले नियुक्ति गरेको छ प्रत्यक्ष वा परोक्ष रूपमा तिनका विरुद्ध अख्तियारले कुनै कदम चाल्न सक्दैन, किनभने उनीहरू आफ्ना मालिकप्रति वफादार हुन्छन्। त्यो भन्नुको तात्पर्य जसले नियुक्ति गर्यो, तपाईँलाई संवैधानिक परिषदले नियुक्ति गर्यो भन्ने त आवरण हो। संविधान परिषदमा नियुक्ति गर्नका लागि कति गृह कार्य आन्तरिक रूपमा भएका होलान्, कसका बिचमा भएका होलान्, ती सबैको आधारमा त्यो औपचारिक रूपमा ठप्प लाउने काम न संवैधानिक परिषदले गर्ने हो होइन। त त्यसले गर्दा आफ्ना मालिकहरूप्रति चाहिँ के छ भनेदेखि त्यहाँका चाहिँ आयुक्तहरूले अथवा त्यो हिम्मत गर्दैनन्। अहिले त त्यही भएर सानो माछा र ठुलो माछा भन्ने कहावत छ नि, त्यो त्यसै कारणले ठुलो माछाहरू सधैँ उम्किराखेका छन्, किनभने ठुलो माछालाई संरक्षण गर्ने सेवकहरू नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छन्। हो, राजनीतिक संरक्षण। तपाईँले अब यसको प्रमाणै हामी दिन्छौँ। लोकमान सिंह कार्की कसले नियुक्ति गरे? लोकमान सिंह कार्कीलाई। राजनारायण पाठकलाई कसले नियुक्ति गर्यो? दीप बस्नेतलाई कसले नियुक्ति गर्यो? त्यसको जिम्मेवारी कसले लिन्छ? जिम्मेवारी लिनु पर्दैन कि स्वच्छ छविका भएका मान्छेलाई त्यहाँ लगेको भए उनीहरूले ठुला माछा पक्रिने कोसिस गर्थे, त्यसमा अनुसन्धान गर्थे। त्यो गर्न नसकेकै कारणबाट तपाईँको चाहिँ अख्तियारले असफल भएर गइरहेको छ। हेर्नु, सबभन्दा डर्ने कोबाट हुन्छ भने परिवारमा लोग्ने गलत काम गर्दाखेरिका अवस्थामा लोग्नेको स्वास्नीसितलाई डर हुन्छ, स्वास्नीको लोग्नेसित डर हुन्छ, र चाहिँ डर कसो हुन्छ भने फेरि छोराछोरीबाट डर हुन्छ। उनीहरूलाई सुशासन गतिलो बाटोमा चाहिँ हिँडाएको रहेछ भनेदेखि तिनीहरूबाट डर मान्नु पर्दैन। तर मौकाको फाइदा लियोस् र चाहिँ कमाओस् भनेर जब चाहिँ बाउआमाले भन्छन् भने त्यस अवस्थामा छोराले बाउआमालाई पनि भड्कारमा पार्छन्। त्यही घटना अहिले चाहिँ नि देखिराखेको छ। झट्ट हेर्दा राजनीति स्वरूपमा निकै ठुलो परिवर्तन आयो। राज संस्थाको अन्त्य भयो। नारायण हिटीमा बसेर हुकुमी शासन चलाइरहेको राज परिवार नागार्जुन दरबारमा सीमित बन्यो। तर गणतन्त्रले सयौं राजा जन्मायो, सयौं नवयुवराज जन्मायो, जसले सत्ता र शक्ति अनि बाउको पावर चलाउँदै कालो धन्दा चलाइरहेका छन्। यही कारण जनताको समस्या विकराल बन्दै जाँदा नेताहरू भने सामान्य बिरामी हुँदा पनि सिङ्गापुर र बैंककसम्म उपचार गराउन जाने हैसियतमा उक्लिए। छोराछोरी नवयुवराज बनेर उदाए।